अब यहाँ तो घर ए घर छ घर छ हतार हतार कमानले लगाइदिएछ होइन ए तल यो रातो एडवर्ड फाउन्डेसन लेखिदिएको नि त हजुर दामी रहेछ होइन हजुर यो चोर्दैन पनि चोरिदिन्छ नि त ए हो अब यो गऱ्यो भने हामीले चाल पायो नि हजुर योहरूतिर लगाइदिनु पर्छ हजुर हो तल गाउँलाई भेट्छ नि त भन्दैछु नि तपाईँहरूको यो पहिला प्रायोरिटी पहिला बरु होइन आधी नै लैजाउ न अन्त बरु सबैलाई र विशेष अहिले यो दार्जिलिङ पहाडमा र विश्वभरि नै यो कोभिडको महामारी चलिरहेको बेलामा हरेक जग्गामा कोभिडको सङ्क्रमणले विभिन्न समस्याहरू आइरहेछ र त्यस सँगसँगै यो रङ्गनी टी स्टेटलाई एउटा बेग्लै समस्याले छोएको छ उहाँहरूलाई तपाईँहरूले देखिरहनु भएको छ यो अवस्था एकदमै गाउँको नाजुक छ पहिरो जाने अवस्था गाउँै बगाउने अवस्था यस्तो अवस्था आइरहेछ र यो रङ्गनीको आफ्नो समस्या छ र यो समस्यामा रङ्गनीतवासीसँग सदैव हाम्रो दार्जिलिङ ब्रान्च जिएनएलएफ अध्यक्ष श्रीमान अजय एडवर्डज्यू हातेमेलो गरेर यहाँको समस्यालाई समाधान गर्नपट्टि लागिपरेको छ र अहिले फिलहालको निम्ति चाहिँ यो पहिरोलाई रोकथाम गर्न उहाँलाई जुन तारपोलिनको आवश्यकता परेको थियो त्यो तारपोलिन हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले उहाँलाई प्रदान गर्नुभयो र गाउँलेहरू मिलेर त्यो लगाइरहेछ र यसको आफ्नो अलग्गै समस्या छ र यो समस्याहरूप्रति जुन उहाँहरूलाई अन्य अत्याचार भएको छ उहाँ गाउँवासीहरू यसमा लागिपरेको छ यो लडाइँमा लागिपरेको छ र अजय एडवर्डज्यूले पनि आफ्नो भरमजदुर सहयोग उहाँहरूलाई दिइरहनु भएको छ र आज हामी यहाँ आएका थियौँ त्यो तारपोलिनहरूको त्यो वितरण गरेर हेर्नको निम्ति र गाउँलेहरूले आफ्नो प्रोटेक्सनको निम्ति लगाइरहेछ र विशेष रूपमा यो गाउँको वास्तविक आवश्यकताको विषयमा चाहिँ हाम्रो गाउँवासी उहाँलाई विस्तृत रूपमा बताइदिने म अनुरोध गर्दछु नमस्ते म आदित्य राई रङ्गनी टी गार्डनबाट हाम्रो एक्चुली यो गार्डनको चाहिँ के भएको थियो भने यो बाटो चाहिँ डिएमले नै स्टे अर्डर गरेको थियो है डिएमको चाहिँ उहाँको चाहिँ के थियो भने डिएमको अर्डरमा चाहिँ विदाउट एनी पर्मिसन यो बाटो खनिएको ले गर्दाखेरि चाहिँ यो बाटो डिएमले नै स्टे अर्डर लगाइदिएको थियो तर पछि गाउँले समाजले चाहिँ अब यो बर्खा आउँछ है बर्खामा यस्तो हुन्छ भनेर चाहिँ हामीले डिएमलाई बारम्बार बिन्ती गर्दाखेरि चाहिँ डिएमले चाहिँ एउटा अर्डर फेरि एउटा नेक्स्ट अर्डर दिएको थियो कि विदिन 15 मेसम्म चाहिँ रिइन्फोर्समेन्ट वाल चाहिँ यो म्यानेजमेन्ट यो गार्डनको म्यानेजमेन्टलाई गर्नु भनेर र पनि आज फिफ्टिन्थ मे बितेर गइसक्यो है र पनि अहिले त्यो वाल लाउने रिइन्फोर्समेन्ट वाल लाउने चाहिँ एउटा पनि काम भएको छैन त्यही भएर चाहिँ हाम्रो अजय दाजु यहाँनिर रङ्गनी टी गार्डनमा सर्वे गर्नु आउँदा चाहिँ उहाँले यो हाम्रो रङ्गनी टी गार्डनको चाहिँ नाजुक अवस्था देख्दाखेरि चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो कि प्रमिस गर्नुभएको थियो कि हामीलाई टारपोलिन अब सेफ त गर्नु पऱ्यो त्यो सेफ गर्नु लागि टेम्पोररी सेफ्टीको लागि चाहिँ हामी टारपोलिन म तिमीहरूलाई दिन्छु त्यो टेम्पोररी टारपोलिन चाहिँ लगाएर राख भनेको थियो त्यही अजय दाजुले फेरि हाम्रो रङ्गनी टी गार्डनलाई फेरि अर्को प्रमिस फुलफिल गर्दै चाहिँ टारपोलिन हामीलाई अलमोस्ट 50 टारपोलिन्स दिनुभएको छ त्यो आज चाहिँ हामी त्यही काम यो सेफ्टीको लागि ल्यान्डस्लाइड नजाओस् यो गाउँ नबिग्रोस् भनेर चाहिँ हामी गाउँवासी मिलेर चाहिँ आज हामी टारपोलिन लाउने काम भइरहेको छ र हामी यो फेरि भन्न चाहन्छौँ रङ्गनी टी गार्डनको हरेक सदस्यले चाहिँ अजय दाजुलाई फेरि मुरी धन्यवाद दिन चाहन्छौँ थ्याङ्क यू